ल अब क्वेसनहरु देखाइयो ल अब एउटा क्वेसन अब हिजो हामी क्वेसन प्र्याक्टिसमा थियौं अब अर्को क्वेसन लेख्नु त Ram was facing towards east then he turns right then he turns right then he turns right हैन 135 degree clockwise again he turns 90 degree clockwise and finally he turns 225 degree anti-clockwise. In which direction is he facing? In which direction is he facing? ल अब यो क्वेसन हेर्नु पहिला क्वेसन हेरौं ल हेर्नु त राम वाज फेसिङ टुवर्ड्स ईस्ट राम पूर्वतर्फ फर्केको छ भने अब तपाईले चाहिँ यो क्वेसन चाहिँ देख्दा कस्तो क्वेसन देख्ने बित्तिकै म कसरी एन्सर निकाल्ने भन्ने त्यो फर्मेट तपाईले बुझ्नुपर्छ फर्मेट उतिखेरै बुझिहाल्नुपर्छ जस्तै डिग्री सम्बन्धी क्वेसन देख्यौं हामीले यसरी डिग्री सम्बन्धी क्वेसन देख्ने बित्तिकै यस्तो डिग्रीहरु भएको क्वेसन देख्ने बित्तिकै सुरुमै हामीले अरु केही हेर्नु पर्दैन तपाईले यो चित्र बनाइहाल्ने सुरुमा क्वेसनको छेउमा यो चित्र बनाइहाल्ने अब यो चित्रको यो नामहरु त लेख्नु पर्दैन होला नि के पर्छ ईस्ट वेस्ट हो नर्थ वेस्ट नर्थ ईस्ट साउथ वेस्ट यो लेखिरहनु पर्छ त पर्दैन नि हैन एक्जाममा प्र्याक्टिस भयो त्यतिसम्म चाहिँ तपाईं फास्ट हुनु पर्यो है यो चाहिँ यति बनाउने अब यसपछि हामी एरो दिँदै जान्छौं प्रत्येक स्टेपमा एरो दिँदै जान्छौं राम वाज फेसिङ टुवर्ड्स ईस्ट राम पूर्वतर्फ फर्केको छ भने म पहिलो एरो दिने यसरी सिक्नु है सिक्ने यसरी सजिलो हुन्छ है पहिलो एरो दिउँ है कता छ पूर्वतिर छ भने पहिलो एरो दिउँ हो देन ही टर्न्स 135 डिग्री क्लकवाइज त्यसपछि उ 135 डिग्री क्लकवाइज गयो भन्यो अब सुरुमा पूर्वतर्फ फर्केको थियो यो पूर्वको क्लकवाइज भनेको त दाहिने हाततर्फ पूर्व क्लकवाइज भनेको त दाहिने हाततर्फ कति 135 भने चाहिँ 45 90 135 भनेर यसरी यहाँ आइपुग्यो दोस्रो स्टेप दुईटा एरो दिने यति भयो नि त हैन हिजो सिकायो नि यो 45 90 100 भन्नै आउने कि बोल्ने बोलेज भइहाल्छ यहाँ आइपुग्यो जहाँ आइपुग्यो त्यहाँ दुईटा एरो दिउँ दोस्रो स्टेपमा अनि त्यसपछि के भन्यो he again turns 90 degree clockwise फेरि 100 फेरि 90 डिग्री क्लकवाइज गयो भने यही ठाउँबाट 90 डिग्री क्लकवाइज भनेको दाहिने हाततर्फ 45 90 तेस्रो स्टेप भयो भने यसलाई हामीले तीनटा एरो दिने हो पहिला 135 आयो फेरि के गर्यो त 90 डिग्री क्लकवाइज आयो त्यो भएर उलाई के गर्यो त हामीले तेस्रो स्टेप राखेर यसरी दिउँ है एन्ड फाइनली it turns 225 डिग्री एन्टी क्लकवाइज अन्तिममा उ 225 डिग्री एन्टी क्लकवाइज गयो एन्टी क्लकवाइज भनेको बायाँ हात 225 गर्दै जानु 45 90 135 180 225 भनेपछि अन्तिममा उ कहाँ आएछ त सुरुकै ठाउँमा आइपुगेछ एन्सर के हो त ईस्ट यसो थाहा गर्ने साउन्ड आछ होला किन नआउनु तपाईहरुकै के होला यहाँ अरुलाई आछ साउन्ड भयो कल्पना जी कुरा बुझ्यो क्लियर भयो कि भएन ल यो टाइप क्वेसन सकियो हैन त ल अब अर्को कुरा हेरौं फेरि सुरुमा पूर्वतिर भयो त्यसपछि 135 भने 45 90 135 फेरि 90 45 90 एन्टी क्लकवाइज 225 भने चाहिँ 45 90 135 180 225 गर्ने के सुरुदै गर्ने हिजो जे सिकाएको छ मैले त्यही गर्नु होला है त्यति गर्नु भने एन्सर आइहाल्छ यो टाइप म डिफरेन्ट टाइपको क्वेसनहरु तपाईहरुलाई गराउन जान्छु यो टाइपको एउटा क्वेसन भयो है ल अर्को क्वेसन हेर्नु त आवाज reads 5:15 आवाज reads 5:15 if minute hand points towards north then
आवर ह्यान्ड बी, देन आवर ह्यान्ड बी भनेर सोध्यो है। त्यसो आवर ह्यान्ड चाहिँ कुन दिशातर्फ जान्छ भनेर नेटवर्क यही हो। अब नेटवर्कको समस्या, अब तपाईँ हामी गरिब देशमा जन्मेको मान्छे, अझ बिहान पढ्नेलाई त नेटवर्क त्यस्तो समस्या हुन्न नि, छेउमा अरूले चला हुँदैन, तपाईँ नेट राम्रै चल्छ। इभिनिङमा हेर्नु त 6-7 बजे त वरिपरि सब कति मान्छेले नेट चलाइरहेको हुन्छ, त्यति अझै स्लो हुन्छ है। अहिले बिहान राम्रो हुन्छ क्लास। ल बिहान ल अब हेर्नु यहाँ आवाज रिच 5:15 इफ मिनेट ह्यान्ड पोइन्ट्स टुवर्ड्स नर्थ देन आवर ह्यान्ड बी हो इन विच डिरेक्सन आवर ह्यान्ड भनेर लेन हुन्छ। आवर ह्यान्ड बी भने पनि आवर ह्यान्ड चाहिँ घण्टा सुईले चाहिँ कुन दिशा देखाउँछ भनेर हामीलाई यसरी क्वेसनले सोध्यो है। यसरी क्वेसनले सोधिसकेपछि ल गर्नु, एकचोटि सबैजनाले ट्राई गर्नु त। म एउटा फोन रिसिभ गरेँ। ल अब यहाँ अब यो वास्तविक घडी बनाउने, वास्तविक घडी बनाउने पहिलो काम भनेको घडीको सुई सम्बन्धी प्रश्न दियो भने, घडीको सुई सम्बन्धी प्रश्न दियो भने सुरुमा हामी वास्तविक घडी बनाउँछौँ, त्यसपछि त्यसका सुईहरूलाई डिरेक्सन चेन्ज गर्छौँ। वास्तविक घडी बनाउने पहिला सुरुमा 5:15 भने 5:15 मा घण्टा सुई यो होला, मिनेट सुई यो होला, ठिक छ। 5:15 बज्यो घडीको वास्तविक घडीमा। वास्तविक घडी बनाउने कि पहिलो काम भनेको वास्तविक घडी 5:15 भयो हैन। इफ मिनेट एन्ड भनेको 5:15 मा मिनेट सुई हुनुपर्ने कता हो, इस्टमा हो नि त। वास्तव रियल टाइम बनाउने हो, जहिले पनि हामी रियल टाइम बनाउँछौँ। वास्तवमा 5:15 बज्दाखेरि यो मिनेट सुईले कुन दिशा देखाउँछ भन्दा पूर्व दिशा देखाउँछ हो। वास्तवमा 5:15 हुँदा यो मिनेट सुईले पूर्व दिशा देखाउनु पर्ने थियो, तर क्वेसनले के भनिदिन्छ भन्दा इफ मिनेट एन्ड पोइन्ट्स टुवर्ड्स नर्थ, यो मिनेट सुईले नर्थ डिरेक्सन देखाउँछ भन्ने हुनुपर्ने पूर्वतिर थियो, तर भयो कता नर्थतिर देखाउँछ भनेर क्वेसनले कता भनिदियो त नर्थतिर भनिदियो। हुनुपर्ने कता, बोल्नु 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 है, बोल्नु तपाईहरु पनि। हुनुपर्ने पूर्व भयो उत्तर, यो पूर्वमा हुनुपर्ने सुई उत्तरमा भयो भने कति डिग्री मुभ भयो ल भन्नु त। हुनुपर्ने मिनेट सुई पूर्वमा हो, तर क्वेसनले के भनिदिन्छ त भन्दा इफ मिनेट ह्यान्ड पोइन्ट्स टुवर्ड्स नर्थ भनेको यो मिनेट सुईले नर्थ डिरेक्सन देखाउँछ भन्ने बित्तिकै कति डिग्री रोटेसन हुनुपर्ने पूर्व भयो उत्तर, कति गयो त भन्दा 90 डिग्री गयो। कति गयो त भन्दा 90 डिग्री रोटेसन भयो। भन्नुपर्छ एउटा नोट लेख्नु, नोट एउटा सुई जति डिग्री घुम्छ अर्को सुई पनि त्यति नै घुम्छ। एउटा सुई जति डिग्री घुम्छ अर्को सुई पनि त्यति नै घुम्छ। एउटा सुई जति डिग्री घुम्छ अर्को सुई पनि त्यति नै घुम्छ के भनेको यो मिनेट सुई 90 डिग्री घुमेर उत्तरतिर गयो भने यो घण्टा सुईलाई नै अब हामीले 90 डिग्री घुमाउनु पर्यो। घण्टा सुई अहिले कता छ, साउथ इस्टमा छ। यो एन्टी क्लकवाइज गयो, यसलाई पनि एन्टी क्लकवाइज ल्याउनु पर्यो। साउथ इस्टबाट 90 डिग्री भने यति भनेको 45, अर्को यति छड्के आयो भने के भयो त 90। भनेपछि यो घण्टा सुई कति डिग्री घुमेछ त, घण्टा सुई कति घुमेर 90 डिग्री घुम्दा कहाँ पुग्यो, नर्थ इस्ट। कता गएछ त, नर्थ इस्ट तर्फ गएछ। यसलाई हामीले चित्र बनाएर पनि एन्सर निकाल्न सकिन्छ। म तपाईहरुलाई यहाँ चित्र बनाएर पनि देखाइदिन्छु हेर्नु है। सिधै एक्जाममा क्वेशन पेपरमा चित्र बनाएर एन्सर पनि गर्न सकिन्छ। जस्तै घडीको समय सम्बन्धी आयो भने वास्तविक घडी बनाउने, ठ्याक्क कपीमा वास्तविक घडी बनाउने। तपाईहरुले कपीमा बनाउनु भएको छ होला हैन, ठ्याक्क वास्तविक घडी यसरी वास्तविक घडी बनाउने एक्जाममा है। ठ्याक्क 5:15 भन्ने बित्तिकै 5:15 बनाए। अब क्वेसनले कुनै एउटा सुईको दिएको हुन्छ हेर्नु, कसको दिएको छ, मिनेट सुई। मिनेट सुई भनेको त्यो ठुलो सुई हो हेर्नु। इफ मिनेट एन्ड पोइन्ट्स टुवर्ड्स नर्थ भन्यो, यो मिनेट सुईले उत्तर दिशा देखाउँछ भन्यो। 5:15 भने यो हो नि त वास्तविक। 5:15 भनेको यो हो। मिनेट सुई भनेको यो सुई भयो हो। यो सुईले उत्तर दिशा देखाउँछ भने चाहिँ यसलाई तपाईको आफ्नो उत्तरतर्फ लाने, यसरी घुमाइदिने कि। अब यो सुई तपाईँ मिनेट सुई तपाईको लागि उत्तरतिर भयो कि भएन, भयो। त्यसै घण्टा सुई तपाईको लागि कुन दिशातिर छ हेर्नु त। घण्टा सुई तपाईको लागि कुन दिशातिर छ, कुन दिशा छ हेर्नु त, नर्थ इस्ट। लेख्नु कि घण्टा सुई कुन दिशातर्फ छ, नर्थ इस्ट तर्फ छ है, नर्थ इस्ट तर्फ। अब यही सेम इक्वेसनमा यो 5:30 बजेको घडीमा यदि मिनेट सुईले साउथ डिरेक्सन देखाउँछ भन्यो भने के गर्ने, यो मिनेट सुईले तपाईको आफ्नो साउथतिर यसरी घुमाइदिने, कपी घुमाइदिनु न। यो मिनेट सुईले तपाईले आफ्नो साउथतिर घुमाउने बित्तिकै यो घण्टा सुई कता गयो भन्नु त, नाम भन्नु।
घण्टा सुई कता गयो साउथ वेस्ट गयो ल यसरी कि वास्तविक घडी बनाउनु यसो यसो जता भन्छ त्यतै घुमाइदिनु एन्सर आइहाल्छ कि वास्तविक घडी बनाउने होइन 5:30 बज्यो भने 5:30 बजे घडी बनायौँ बाँकी जता भन्यो त्यतै घुमाइदिनु भयो बुझ्यो ल अब एउटा अर्को क्वेसन तपाईहरुलाई लेख्नु पर्ने क्वेसन ल लेख्नु त Amin performing yoga with his head down with his head down भयो लेख्नु त Amin is performing yoga Amin is performing yoga with his head down if his face is towards west then west को एक्समा सोच्छु साउथ तपाईहरुलाई बुझाउन सजिलो हुन्छ तर म पहिले साउथ को भनिदिन्छु अनि त्यसपछि वेस्ट को ईस्ट को नर्थ को गरौँला है his face is towards south then his left hand be भनेर सोध्यो त्यसो उसको बायाँ हात चाहिँ कता त्यो इच अदर वाला अहिले गराउँछु कि म टु फ्रेन्ड्स आर फेसिङ इच अदर मात्र भन्यो भने कुन डाइरेक्सन र्याङ्किङ फेसिङ इच अदर राख्नु त हुँदैन त्यो उज्जवल चाहिँ अहिले म सिकाउँछु अहिले नातिनी अहिले एकछिन म गरिहाल्छु त्यो क्वेसन अहिले एकछिन म क्वेसन गर्दै आउँछु कि सबै टाइपको म भनिहाल्छु तपाईहरु भएको क्वेसनहरु चाहिँ सिक्दै जाने हो अमेन इज परफर्मिङ योगा विथ हिज हेड डाउन हिज फेस इज टुवर्ड्स साउथ उसको अनुहार चाहिँ एकजना मान्छेले हेड डाउन भनेको टाउकोले टेकेर उभिएको छ यसो टाउकोले टेकेर उभिएको छ अरे त्यसो टाउकोले टेकेर उभिँदाखेरि उसको अनुहार हिज फेस इज टुवर्ड्स साउथ उसको अनुहार चाहिँ कता छ त साउथ तर्फ दक्षिण दिशातर्फ छ भने हिज लेफ्ट ह्यान्ड बी त्यसो उसको बायाँ हात चाहिँ कतातिर फर्किन्छ भनेर हामीलाई क्वेसनले सोध्यो त्यसो उसको बायाँ हात चाहिँ कतातिर फर्किन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ है ल अब सबैजनाले ध्यान दिएर अगाडि हेर्नु म यसको ट्रिक बनाउँछु सबैले हेर्नु है ल एन्सर एकछिन नातिनी हेर्नु मानौ म यसरी उभिएको छु मेरो लागि यो कुन दिशा होला भन्नु त मेरो फेस अहिले कुन डाइरेक्सन तर्फ छ मेरो फेस कुन डाइरेक्सन तर्फ छ नर्थ मेरो फेस कता छ त नर्थ तर्फ छ है म यसरी नर्थ तर्फ फर्किँदाखेरि मेरो दाहिने हात कुन दिशातर्फ हुन्छ यसै उत्तरतिर फर्किँदाखेरि मेरो दाहिने हात कता पर्छ त पूर्व ईस्ट भनेर लेख्नु ईस्ट अनि त्यसो मेरो बायाँ हात कता पर्छ त वेस्ट हो म यसरी नर्थतिर फर्किरहेको छु दाहिने हात पूर्वतिर छ बायाँ हात पश्चिमतिर छ तर अब मैले यसरी टाउकोले टेकेँ भने टाउकोले टेक्दा अनुहार कता जान्छ उत्तरतिर फर्केको थिएँ यसरी टाउकोले टेक्दा अनुहार त ठ्याक्क अपोजिट जान्छ अनुहार कता जान्छ त साउथ अनुहार कता जान्छ हेर्नु यसो नर्थतिर छु टाउकोले टेक्दियो भने अनुहार कता जान्छ साउथ अनुहार त साउथ जान्छ तर मेरो दायाँ र बायाँ हात चेन्ज हुन्छ त अनुहार चाहिँ साउथ जान्छ तर मेरो दायाँ र बायाँ हात चेन्ज हुन्छ दायाँ बायाँ हात चेन्ज हुन्छ हुँदैन हो यही कुरा हो के गर्ने भन्दाखेरि अब यहाँ सुन्नु एउटा नोट लेखौँ अनि त्यही नोट म बुझाउँछु नोट लेख्नु त नोट अनुहारले जुन दिशा देखाउँछ अनुहारले जुन दिशा देखाउँछ भन्नु गर्छ यो क्वेसनमा अनुहारले कुन दिशा देखाइरहेछ ल भन्नु त यो क्वेसनमा अनुहारले कुन दिशा देखाइरहेछ यहाँ हामीले अनुहारले जुन दिशा देखाउँछ भनेर लेख्यौँ यो क्वेसनमा अनुहारले कुन दिशा देखाइरहेछ ल भन्नु यहाँ लेखेको छ त क्वेसन साउथ भनेर लेखेको छैन यो क्वेसनमै साउथ दिएको छ नि हिज फेस इज टुवर्ड्स साउथ भनेर दिएको छैन त हिज फेस इज टुवर्ड्स साउथ भनेर भनेकै छ त क्वेसनले भनेको छ क्वेसनले अनुहारले कुन दिशा टाउकोले टेकिसकेपछि कुन दिशा देखाउँछ भन्दा साउथ यहाँ भनेको छ साउथ अनुहारले जुन दिशा देखाउँछ भन्छ त्यसको विपरीत दिशाको दायाँ र बायाँ हात हेर्ने हो त्यसको विपरीत दिशाको दायाँ र बायाँ हात हेर्ने अनुहारले जुन दिशा देखाउँछ त्यसको विपरीत दिशाको दायाँ र बायाँ हात हेर्ने अनुहारले जुन दिशा देखाउँछ
त्यसको विपरीत दिशाको दायाँ र बायाँ हात हेर्ने हेर्नु है। अनुहारले कुन दिशा देखाए? साउथ हो। अनुहारले साउथ देखायो भन्नु अर्थ यति बनाउन सकिन्छ हो। यो देखिन्छ हो। अनुहारले कुन दिशा देखाउँछ भन्दा साउथ, साउथ यति बनाउन सकिन्छ। अनुहारले जुन दिशा देखाउँछ ठ्याक्कै त्यसको अपोजिट डिरेक्सन बनाउने के। अनुहारले साउथ भन्ने त्यो साउथको अपोजिट के हो? नर्थ। ठ्याक्कै अपोजिट बनाउने। अनि अब यतातिर फर्केर तपाईँको राइट र लेफ्ट कुन हात सोध्यो? लेफ्ट ह्यान्ड सोद्धा कता रहेछ? वेस्ट। एन्सर के रहेछ त? वेस्ट। ल यसरी निकाल। हिज लेफ्ट ह्यान्ड इज फेसिङ वेस्ट। ठिक छ सुशीला कुमारजी, ल ठिक छ। कुरा बुझ्नुभयो? ल अब म यही क्वेसन यहाँ सोध्छु अनि तपाईँहरू भन्नु है। इफ हिज फेसिङ फेस इज टुवार्ड्स इस्ट, इस्ट देन हिज लेफ्ट ह्यान्ड बी। त्यसो लेफ्ट ह्यान्ड कता पर्छ ल भन्नु? योगेन्द्र राज निरौलाजी अब यहाँ यदि उसको टाउको टेक्दा उसको अनुहार पूर्वतिर, फेस इज टुवार्ड्स इस्ट भन्ने बित्तिकै यति इस्ट बनाउने। अब यो इस्टको ठ्याक्क अपोजिट के हो? वेस्ट। अब यसको लागि राइट र लेफ्ट। लेफ्ट ह्यान्ड कता पर्छ? साउथ। लेफ्ट ह्यान्ड कता पर्छ? साउथ। ल कसले पहिला निकाल्न चाहन्छ भन्नु त हो। इफ हिज फेस इज टुवार्ड्स नर्थ, नर्थ भन्ने बित्तिकै ट्याक्कै यति बनाउने। नर्थको अपोजिट अब यो बनाउने राइट। यसको लागि राइट लेफ्ट कता पर्यो? वेस्ट। सजिलो छैन त कुरा। क्लियर हुनु भने मनदेखि क्लियर हुनुपर्छ है त्यो साथीहरू। त्यो यसो बुझ्यो भन्ने स्टाइलको होइन कि पुरै भित्री मनदेखि ल अब यो चाहिँ बुझ्यो भन्ने हुनुपर्छ। हेर्नु त A is in the east of B. C is in the south of B. A is in the east of B. C is in the south of B. No, south of B. Then in which direction? Then in which direction of C with respect to A, with respect to A. Layer. Book example number 15. ल यो हेर्दै गर्न त के छ र 15 मा? ल अहिले लेख्नु ल। शीर्षासन गर्नेले यो कुरा सम्झिन्छन्। बुक कुरियर गर्दिन। बुक त्यहाँ कुरियर अफिस त खुल्या छ भनेर सुनेको थिएँ मैले। तपाईँलाई एउटा नम्बर दिन्छु, त्यो बुकको विषयमा यो नम्बरमा सोध्नु न। 98 510 96 040। यसमा सोध्नु है बुकको चाहिँ। सोध्नु त बुक कुरियर गरिदिनु मिल्छ भने यो नम्बरमा सोध्नु न। 96 040। ल ल अब हेर्नु। ए इज इन द इस्ट अफ बी भनेको इस्ट अफ बी भनेको बी को इस्टमा, बी को पूर्वमा को रहेछ? ए रहेछ भनेपछि बी यहाँ राख्यो भने बी को पूर्वमा को छ त? ए छ। सी इज इन द साउथ अफ बी, सी इज इन द साउथ अफ बी भनेको फेरि बी को साउथमा सी छ भनेको बी को साउथमा सी छ, यसरी राख्ने कि। ए इज इन द इस्ट अफ बी, बी को इस्टमा ए छ। सी इज इन द साउथ अफ बी, बी को साउथमा को छ त? सी छ। यति बनाउन चाहिँ जान्नु पर्यो कि। यति बनाउन जान्यो भने एन्सर आउँछ। यति क्लियर छौँ सबैजना? देन इन व्हिच डाइरेक्सन अफ सी, व्हिच डाइरेक्सन अफ सी विथ रेस्पेक्ट टु ए, रेस्पेक्ट टु ए भनेको ए बाट सी भनेको के, ए ले सी लाई हेर्ने भनेको हो के। विथ रेस्पेक्ट टु ए भनेको ए बाट सी, ए ले सी हेर्दा कुन दिशा हुन्छ भने ए को सी। विथ रेस्पेक्ट टु सी भनेको ए को सी, ए बाट सी भनेको ए ले सी लाई हेर्यो भने कुन दिशा हुन्छ? ल हेर्नु, ए ले सी लाई यस्तो हेर्छ नि त। विथ रेस्पेक्ट टु ए भनेको ए ले सी लाई हेर भनेको हो के, ए को सी भनेको। ए बाट सी हेर्दा यस्तो छड्के लाइन
यस्तो छड्के लाइन देख्ने बित्तिकै हामीले नाम पढेकै छ हिजो यदि केही गरी यस्तो छड्के लाइनमा नाम आएन भने पुच्छरमा प्लस बनाउने यो साउथ हो यो वेस्ट हो साउथ र वेस्टको बिचको लाइनलाई हामी के भन्छौँ साउथ वेस्ट साउथ र वेस्टको बिचको लाइनलाई हामी के भन्छौँ त साउथ वेस्ट यो टाइपको क्वेसन पनि हामीले गऱ्यौँ होइन पढ्नु है एउटा अर्को एउटा टाइपको क्वेसन थियो त्यो तपाईँहरूलाई गराउनु पर्ने त्यो अघि साथै सोध्नु भएको थियो म त्यही क्वेसन म सबै गराउँछु तपाईँले त्यो आत्तिर यो गराउनु त्यो गराउनु भन्नै पर्दैन म सबै गराइहाल्छु है एउटा क्वेसन लेखिहाल्नु त फोर प्लेज ABC and D four places ABC and D lie in a straight line. Straight line. D is 10 kilometer from B. D is 10 kilometer from B. B बाट D चाहिँ 10 किलोमिटर टाढा छ रे. A is exactly between D and C. D र C को ठिक बीचमा चाहिँ के छ रे D र C को बीचमा को छ त A बसेको छ रे exactly in between D and C and C from B is 2 kilometer more than it is 2 kilometer more than it is from D 2 kilometer from D. How far is C from B? How far is C from B? ल यो आइडिया लाउनु त तपाईँले 74 ल यो तपाईँ ट्राई गर्नु त हिजो म अहिले सबै सिधै आउने अन्तिममा म तपाईँले सोधेको गरिदिउँ ल 74 मा के स्टार्टिङ फ्रम ट्राभल 3 किलोमिटर टुवर्ड्स इस्ट देन टर्न लेफ्ट एन्ड ट्राभल 14 again turns by 45 will move east and west. यो म सिकाइहाल्छु अहिले सिकाउँछु नि म यो डिग्री रोटेसन वाला हिजो तपाईँ सोधेको यो म टाइपको अहिले म क्लासमा गराइहाल्छु नआत्ति नि ल तपाईँले यो गर्दै जानु त अनि म अरू कुन क्वेसन गर्ने कुनै टाइपको पेज छुट्ला भनेर ल भइहाल्यो ल अब यो क्वेसन हेर्नु है ल यहाँ हेर्नु जस्तै सुरुमा 4वटा ब्लेड छन् रे 1 2 3 4 यसै 4वटा ब्लेड एउटा स्ट्रेट लाइनमा छन् भन्नु हैन त D is 10 किलोमिटर फ्रम B भन्नु गर्दा टोटल यो 10 किलोमिटर फ्रम B भनेको यिनीहरु दुईटा छेउमा रहेछ जो जता भए पनि भो D मानव D तपाईले यहाँ D राख्नु भयो भने यहाँ B राखिदिनु भयो भने यो B देखि D सम्म चाहिँ 10 किलोमिटरको दूरी छ भन्ने बुझ्यो हामीले हो 10 किलोमिटर टाढा छ भन्ने बुझ्यो हो D is 10 किलोमिटर यहाँ देखि यहाँसम्म 10 किलोमिटर छ A is exactly in between D and C D र C को बीचमा A छ
डी र सी को बीचमा ए छ भन्ने बित्तिकै यहाँ डी छ भने डी र सी को बीचमा हेर्नु त ए इज एक्ज्याक्टली बिट्विन डी एन्ड सी भनेको छ। डी र सी भने त डी यो भने सीलाई कहाँ राख्नु पर्यो, यो सी राख्नु पर्यो। यो सी राख्ने बित्तिकै यहाँ चाहिँ के हुन्छ, ए हुन्छ हो। यो सी राख्ने बित्तिकै डी र सी को बीचमा ए छ भन्ने बित्तिकै यो बी र डी 10 किलोमिटर टाढा छ भन्ने बित्तिकै छेउमा बनाइहाल्यौँ। यो फेरि यता छेउ राख्दा नि केही बिग्रिँदैन है। यही कुरा फेरि तपाईँले सरलाई कसरी थाहा भयो त त्यो 1 2 3 4 मानौ यसलाई बी यहाँ र यहाँ डी राख्यो भने नि त्यही हो। तर डी र सी को बीचमा ए छ भन्ने बित्तिकै सीलाई यहाँ राखिदिनु पर्यो, ए यहाँ आउनु पर्यो, हो कि होइन हो। यसरी हुनु पर्यो है। अनि त्यसपछि के भन्छ डी र सी एन्ड सी फ्रम बी इज 2 किलोमिटर मोर देन सी फ्रम बी यो बीबाट सी चाहिँ 2 किलोमिटर मोर देन 2 किलोमिटर बढी हो रे, मोर देन इट इज फ्रम डी हो। यो डीबाट यो सी जति टाढा छ नि, यो डीबाट सी जति टाढा छ, यो डीबाट सी इट इज फ्रम डी भनेको डीबाट सी जति टाढा छ त्यो भन्दा 2 किलोमिटर बढी बीबाट सी टाढा छ रे के। डीबाट सी जति टाढा छ त्यसको 2 किलोमिटर बढी यो टाढा छ रे हो। तर डी र सी को बिचमा ए हो, बिचमा ए हो भन्ने बित्तिकै दुवैतिर नम्बर बराबर। मानौ 2 किलोमिटर यहाँ पनि 2 किलोमिटर राख्नुभयो हो। किन टोटल हामीले 10 किलोमिटर मात्र पुर्याउनु छ नि त, 2 किलोमिटर राख्नुभयो हो भने डीबाट सी जति टाढा हो त्यसको 2 किलोमिटर बढी बीबाट सी टाढा हो भने बी र सी बीचको दूरी कति हुन्छ ल भन्नु त। हेर्नु त यहाँ के भनेको छ, सी फ्रम बी इज 2 किलोमिटर मोर 2 किलोमिटर बढी छ रे देन इट इज फ्रम डी डीबाट जति टाढा छ त्यसको 2 किलोमिटर बढी छ भन्ने बित्तिकै यहाँ 4 छ भने यो कति भयो 6 किलोमिटर भयो। अन्तिममा के सोध्यो, हाउ फार इज सी फ्रम बी। यो सी बीबाट सी कति टाढा छ भन्दा 6 किलोमिटर टाढा छ। सजिलो क्वेसन हो यो, त्यस्तो क्वेसन होइन। ल अब यस्तो अर्को एउटा क्वेसन लेखौँ है। ल अब लेख्नु त एउटा क्वेसन। Sita walks 25 kilometer forward, 25 kilometer forward. Then she turns right 90 degree and walk 15 kilometer. Again she turns right 90 degree and walk 25 kilometer. लेख्नु यो एकदम इम्पोर्टेन्ट क्वेसन छ यो क्वेसन। Finally she turns left 45 degree and walk forward. Then in which direction is she from starting point? ल अब यो क्वेसन निकाल्नु। लेखेको बुझिएन, मजाले बुझिया छ, मोबाइलमा होला तपाईको त्यही भएर सानो देखिया होला नि। Sita walks 25 kilometer forward, then she turns right 90 degree and walk 15 kilometer again. She turns right 90 degree and walk 25 kilometer. Finally she turns left 45 degree and walk forward. In which direction is she from starting point? मैले लेखेको तपाईले देखिएको छ कि छैन, म पनि तपाईले पढे जस्तै यहाँ स्क्रिनमा हेरिरहेको हुन्छ। तर तपाईँ मोबाइलमा हुँदा चाहिँ अलिक समस्या आउँदो रहेछ तपाईहरुको। मोबाइलमा हेर्दा सानो स्क्रिन भएर योभन्दा अगाडि क्वेसन बुझिएन। सर कुन बुक हो भनेर भन्दैन, त्यो साथीहरु लेखिदिनु त कुन बुक हो,
उयो बुक स्क्रिनसट गर्ने बुकको कभर मेरो बुक कुबेर अधिकारी सरको बुक दिनु भन्ने ठ्याक्कै स्क्रिनसट गर्नु त बुक थाहा नभएको जतिले स्क्रिनसट गर्ने यही हो बुक पढ्ने बुक ल ल अब यहाँ हेर्नु अब यो चाहिँ इम्पोर्टेन्ट छ यहाँ चाहिँ अलिकति दिमाग प्रयोग गर्नुपर्छ यो क्वेसनमा यहाँ ऱ्याङ्क 5 यो ऱ्याङ्किङ अर्डरको एकजना साथीले सोधिरहनु भएको रहेछ in a class S is 8th from last if T is 6th after N just middle of यो क्वेसन मैले यस्तो प्याटर्न क्वेसन मैले गराएन त रोशन जी N is 5th in a class भनेर गराएँ नि मैले N 5th मा को छ N छ अनि त्यसपछि S is 8th from लास्टबाट 8 मा को छ के लेख्नुपर्छ yes हो लास्ट if T is 6th after N यो after N भने N भन्दा पछाडि यहाँ 1 2 3 4 5 6 6 मा T छ यहाँ 5 जना भएछ यता नि 5 जना हिजो सिकायो भने मैले यो क्वेसन अस्ति तपाईहरुलाई मिडल अफ यस देन हाउ मेनी स्टुडेन्ट कति भयो 5 5 10 11 8 5 कति भयो यो 19 19 5 कति भयो 24 जना सजिलो क्वेसन छ त मैले क्लासमा सिकाएकै प्याटर्न हो तपाईहरुले करिकरी क्वेसन गर्ने प्याटर्न त सब म सिकाइहाल्छु नि तर त्यही कुरालाई अन्त चेन्ज गर्नु पर्यो नि असै इन्स्पेक्टर क्वेसन यो क्वेसन के को क्वेसन हो त ल अब हेर्नु अब यसको चाहिँ हेर्न चाहिँ हामीले दिमाग केमा प्रयोग गर्नुपर्छ भन्दाखेरि तपाईहरुलाई यो समस्या हुन्छ हेर्नु डिग्री रोटेसन चाहिँ तपाईहरुले बुझ्नुहुन्छ यो राइट र लेफ्टको डिग्री चाहिँ तपाईहरुलाई अलिकति क्लकवाइज एन्टी क्लकवाइज चाहिँ सजिलो लाग्छ किन पढिरहेको राइट र लेफ्टमा तपाईहरु झुक्किनुहुन्छ है म भन्छु ध्यान दिएर सुन्ने कहिल्यै झुक्किनु पर्दैन यहाँ मैले पुरै दिएको छु 3 चोटी डिग्री रोटेसन गराइदिएको छु यो क्वेसन अलि धेरै नै भयो हैन त्यो एकजना साथीले मलाई 74 नम्बर 75 नम्बर क्वेसन गरिदिनु भनेर पठाउनु भएको छ नि त्यो क्वेसन पनि सेम यही हो है सेम यही क्वेसन हो यही प्याटर्न हो के यो सिकेपछि त्यो आफै गरिहाल्नुहुन्छ तपाई ल अब यहाँ हेर्नु सीता वाक्स 25 किलोमिटर फरवर्ड सीता 25 किलोमिटर अगाडि बढ्छिन् भनेर क्वेसन आयो सीता 25 किलोमिटर अगाडि बढ्छिन् भन्नुको अर्थ कता जान्छिन् ल भन्नु त सीता वाक्स 25 किलोमिटर फरवर्ड भन्ने बित्तिकै सीता कता जान्छिन् नर्थ तर्फ यसरी लाने सीता वाक्स 25 किलोमिटर भन्ने बित्तिकै टक्क कुनै पनि डिरेक्सन दिएको छैन इस्ट वेस्ट भनेको इस्ट वेस्ट जान्थ्यो तर यहाँ केही पनि दिशा नदिएको भएर हामी कता जानुपर्छ नर्थतिर कति गइन् त 25 किलोमिटर गइन् यति बुझ्यो बिस्तारै नबुझेको त उतिखेर सोध्नु न अनि मैले भन्न सजिलो हुन्छ नि तपाईहरु मेटिसकेपछि बुझ्दैन भन्नुहुन्छ कि सीता वाक्स 25 किलोमिटर फरवर्ड भनेको सीता 25 किलोमिटर अगाडि गइ अब हामीले जब यो राइट र लेफ्टमा डिग्री आउँछ नि राइट र लेफ्टमा डिग्री आयो भने के गर्ने भन्दा 25 किलोमिटर गइसकेपछि यो सीता सिधै गएको भए यसरी जान्थिन् भनेर डट डट बनाउने के अझै सिधै गएको भए चाहिँ सीता यसरी जान्थिन् यसरी बुझ्ने है सिधै गएको भए सीता यसरी अगाडि जान्थिन् तर देन सी टर्न्स राइट तर उनी दाहिने फर्किन् यसको राइट दाहिने फर्किन् राइट त यस्तो हो नि त कति फर्किन् 90 डिग्री भनेको यो सीधा यहाँसम्म आइन कि आएन नि 90 डिग्री कुरा बुझ्नुहुन्छ यसरी सजिलो हुन्छ कि डिग्री बनाउन 25 किलोमिटर गइसकेपछि सिधै गएको भए यसरी जान्थिन् रे भनेर बनाउने कि डट अनि त्यसपछि यहाँ डिग्री हेर्न तपाईलाई एकदम सजिलो हुन्छ त्यसो दाहिने तर्फ 90 डिग्री भने 90 डिग्री त सिधा आउनु पर्यो 90 डिग्री घुमेर कति गइन् 15 किलोमिटर अगाडि बढी छन् दाहिनेतिर कति गइन् त 15 किलोमिटर यति बुझ्नुभयो नबुझेको साथी सोधौँ त यति बुझेको बुझेन सर बुझेन नवराज कार्कीजी ल अगाडि हेर्नु सीता 25 किलोमिटर अगाडि गइन् भनेर यति 25 लाने 25 पुर्यायौं त्यसपछि सिधै गएको भए सिधै जान्थिन् भनेर डट दिने किनभने तपाईलाई डिग्री हेर्न सजिलो हुन्छ तर सी टर्न्स राइट 90 डिग्री सिधै गएको भए चाहिँ सिधै जान्थिन् तर उनी दाहिने तर्फ यहाँ भनेको छैन त सी टर्न्स राइट 90 डिग्री दाहिने तर्फ 90 डिग्री गइन् 90 डिग्री गइन् भन्ने बित्तिकै दाहिने तर्फ 90 भनेको त सिधा आइन् कति गइन् त यहाँ चाहिँ 25 किलोमिटर गइन् हो अब पनि तपाईले के गर्नु भन्दा यति 15 किलोमिटर अगाडि बढिन् अब पनि सीता सिधै गएको भए यसरी सिधै जान्थिन् रे भनेर डट बनाइदिनु के सिधै गएको भए सिधै जान्थिन् भनेर डट बनाउनु कपीमा तर क्वेसनले के भन्यो अगेन सी टर्न्स राइट भनेको पुनः उनी दाहिने फर्किन् अब यसको राइट त यसरी आउने हो कति 90 डिग्री भनेको त सिधा आउनु पर्यो 90 डिग्री आइन् कति आइन् त भन्दा 90 डिग्री आएर 25 किलोमिटर अगाडि बढी छन् हो त्यसपछि यसै दाहिने आएर कति गइन् त 25 किलोमिटर अगाडि बढी हो यसरी आइन् कुरा बुझ्नुभयो अझै बुझ्दैन हो यसरी आइन् 25 किलोमिटर भने यो 25 किलोमिटर माथि गएको थिएन भन्दा यहाँभन्दा तल आउँदा नि 25 किलोमिटर त बराबरी आइन् अब फेरि तपाईले यो जब यो अझै हामीले लेफ्ट 45 लिनु छ नि त यसको हो अब लेफ्ट 45 लानलाई के गर्ने भन्दा अब पनि सीता यो सीधा जता छ नि
सिधै गएको भए यो सिधै जान्थिन्, यसरी बुझ्ने के, सिधै गएको भए सिधै यसरी जान्थिन्। तर सी टर्न्स लेफ्ट, अब यसको लेफ्ट कता, बायाँ हात, अहिले त ऊ साउथतिर फर्किरहेको छ, साउथ फर्किँदा बायाँ हात कता भयो, यसरी भयो इस्टतिर, बायाँतर्फ कति गइन् 45, 90 भनेको भए सिधै यहीँसम्म हुन्थ्यो, तर 45 भनेको भए कति भयो त, यति बिचबाट मात्रै छड्के भयो। 45 डिग्री भने भएर 45 डिग्री के भयो त, बिचबाट मात्रै छड्के भयो। 45 डिग्री भनेको कति भयो त, यति बिचबाट मात्रै छड्के भयो हो, यतिसम्म 45 भनेको त बिचसम्म मात्रै गयो हो। 45 एन्ड वाक फरवर्ड, त्यसपछि उनी अगाडि बढिन् हो। 45 गइन्, त्यसपछि उनी के गरिन् त, अगाडि बढ्यो, वाक फरवर्ड गइन्, अगाडि बढिन् हो, अगाडि बढ्दै गइन्। अनि इन व्हिच डिरेक्सन इज सी, व्हिच डिरेक्सन इज सी फ्रम स्टार्टिङ पोइन्ट, फ्रम भनेको बाटा, यो बाटा कहाँबाट भन्दा सुरुको बिन्दुबाट, स्टार्टिङ पोइन्टबाट, यो स्टार्टिङ पोइन्ट हो भने यो सुरुको बिन्दुबाट अहिले सिधा कुन दिशामा छन्, यसरी छड्के आँखाले हेर्दा त यस्तो छड्के आए, यस्तो छड्के लाइनलाई हामी के भन्छ, यहाँ छेउमा प्लस बनाइदिनु, साउथ र इस्ट, साउथ र इस्टको बिचको लाइनलाई हामी के भन्छौँ, साउथ इस्ट। एन्सर के आयो त, साउथ इस्ट भयो। आइक्यू सबै एउटै, आइक्यूमा अफिसर लेभल र जुनियर लेभल भन्ने हुँदैन, कहिलेका अफिसरमा सजिलो आउँछ, त्यो सहायकहरू जुनियर भन्ने हुन्न, अब सुबा लेभल भनौँ न, +2 लेभलबाट दिने इक्जाममा त्यहाँ चाहिँ गाह्रो हुन्छ। गत वर्ष त्यो इन्सपेक्टरको भन्दा असै क्वेसन गाह्रो हुन्छ, कहिलेकाहीँ सुब्बाको क्वेसन गाह्रो हुन्छ। आइक्यू यो त्यो भन्ने, जिकेमा कसको गाह्रो के नगाह्रो, जिके क्वेसन कुन गाह्रो, आइक्यू जिकेमा कुन गाह्रो कुन सजिलो भन्ने हुँदैन, तपाईँले जुन पढाएको छ त्यो सजिलो हो, नपढेको सबै गाह्रो हो। क्यानाडाको क्षेत्रफल कति थाहा छ, थाहा छैन, त्यो गाह्रो। नेपालको क्षेत्रफल कति, त्यो जसले जहाँ सोध्यो पनि सजिलो हो, त्यही हो। त्यो अब्जेक्टिभ क्वेसन भनेको चाहिँ सजिलो र गाह्रो भन्ने हुँदैन, हामीले जे पढ्यौँ त्यो हाम्रो लागि एकदम सजिलो हुन्छ, हामीले क्वेसनै नपढेको छ भने त्यो चाहिँ गाह्रो हुन्छ। बुक अल नेपाल पाइन्छ, बुक नेपालभरि पाइन्छ, तपाईँलाई कुन ठाउँ चाहिने हो, यो अघि मैले नम्बर लेखिदिएको थिएँ नि, 9851109640, त्यो नम्बरमा फोन गर्ने, मैले बुकमा सबै क्वेसन ट्रान्सलेट गरिदिएको छ है। यो डिरेक्सनको यो बुक हुने साथीहरूले इङ्ग्लिस नेपाली सबै ट्रान्सलेट गरिदिएको छ, यहाँ कतिवटा छन् भने चाहिँ 143-44वटा क्वेसन होला यो टपिक छ, अहिले डाइरेक्सन एन्ड डिस्टेन्सको मात्रै, सबै तपाईँहरूले घरमा गर्नु होला। अब हामी अर्को एउटा टाइपको क्वेसन गर्छौँ, अझै भोलि पनि यो टपिक अझै गर्छौँ है, नातिन फेरि सरले यति छोडिदियो भन्नु नभन्नु, अझै मैले नयाँ क्वेसनहरू भोलि पनि गराइहाल्छु। र एउटा अर्को क्वेसन लेखौँ त, गर्दै जाउँ, अहिले नआतिनु न, पहिला विराटनगर पाइन्छ, विराटनगरको तपाईँ त्यो ट्राफिक चोकतिर पाइन्छ, विराटनगर त म त्यहाँ पढाउनै आएको छु नि, बुकको लागि हो 964040 बुकको लागि है। अनि यो बुक पब्लिकेसनको सरको नम्बर हो, तपाईँले फलान ठाउँ चाहियो भन्दा त्यहाँ कुन पसलमा पाइन्छ त्यो नम्बरसम्म उपलब्ध गराइदिनुहुन्छ हामी, त्यही माग त्यसो। ल एउटा क्वेसन लेखौँ, विनोद वाक्स 10 किलोमिटर forward, then he turns back. Vinod walks 10 kilometers forward, then he turns back and walk 6 kilometers. Then he turns 6 kilometers. Then he turns right, and walk 3 kilometers. Finally, in which direction and how far is he from starting point? ल यो क्वेसन निकाल्नु त, नगर्नु,
सबैले एन्सर निकाल्नु है। यो क्वेसन यो मैले अहिलेसम्म पढाएको क्वेसनमा आइसक्यो भन्दा मैले अरू पनि पढाउनु बाँकी छ। यो टपिकको क्वेसन अहिलेसम्म पढाएको मध्ये यो आइसक्यो है तपाईँहरूलाई। क्वेसन नम्बर 60 के छ र क्वेसन नम्बर 60 मा क्वेसन नम्बर 60 को लेख्नु मैले सोलुसन त्यहाँ गरिदिएको छ त त्यहाँ हेरेर सोलुसन बुझेन। Rajendra traveled 10 kilometers east, then he takes left and travels 3 kilometers. Thus, east 10, then he takes takes right, turns 5 kilometers. 5 he again takes right, turns 8 kilometers. Finally, he takes right, travels 3 kilometers. How far is he from starting point? In which direction? कति टाढा छ र कुन दिशामा छ? अनि 64 को यहाँ पछाडि सोलुसनमा गर्दै छ नि त। ए 10 गयो 3 गयो गयो 8 गयो त्यसै फेरि 3 गयो भने त्यो 5 त्यो ठ्याक्कै गर्दै छ त। 12 10 2 12 12 5 13 13 किलोमिटर ठिक देखाएको छ। 64 को ठिक छ त। स्याडोवाला म सिकाउँछु त्यो नातिनु स्याडोवाला सिटिङ प्लेसमेन्ट प्लेइङ कार्ड्स त्यो सबै सिकाउँछु नि। किन हातेको ल ल हेर्नु विनोद वाक्स 10 किलोमिटर फरवर्ड हो। विनोद 10 किलोमिटर अगाडि बढ्छ रे यहाँबाट फरवर्ड भने सिधा अगाडिको। अब 10 किलोमिटर अगाडि बढ्यो यहाँ फरवर्ड भन्ने बित्तिकै कुनै पनि डिरेक्सन दिएन नि त हो। कुनै पनि डिरेक्सन नदिने बित्तिकै हामी कता जानु पर्यो त नर्थ तर्फ गयौं सिधा अगाडि गयौं नर्थतिर गयौं है। देन ही टर्न्स ब्याक ब्याक भनेको अब पछाडि फर्किनु हो। जस्तै म यसरी अगाडि गइरहेको छु हो देन ही टर्न्स ब्याक भन्यो भने ठ्याक्कै पछाडि फर्किनु पर्यो के सिधा पछाडि फर्क्यो भनेको है। ही टर्न्स ब्याक भनेको सिधा माथि गएको थियो सिधा पछाडि फर्कियो। फर्केर कति हिँडेछ 6 किलोमिटर हिँडेछ। यो टोटल 10 थियो यहाँबाट उ माथि सुरुमा 10 गएको थियो तर उ फर्किँदा कति गयो त भन्दाखेरि फर्किँदा उ कति फर्क्यो त भन्दा 6 किलोमिटर फर्केछ है। 6 किलोमिटर फर्केछ। कति फर्केछ त 6 किलोमिटर फर्केछ। देन ही टर्न्स राइट त्यसपछि उ दाहिने फर्किन्छ भने तर अब यसको दाहिने भनेको तपाईले यहाँबाट दाहिने हेरे यता लगिदिन्छन् के साथीहरुले यता लगेर बिग्दिन्छ धेरै साथीहरुले यता लाने हैन दाहिने। अब दाहिने कहाँ हेर्नु पर्यो भन्दा ही टर्न्स ब्याक भन्दा उ पछाडि फर्किँदा त उसको अनुहार यता छ नि त। उ पछाडि फर्किँदा त उसको अनुहार यतापट्टि छ हो। यसरी पछाडि फर्किँदा त अनुहार यता छ। अब उसको साउथतिर छ नि त फेस हो। यो साउथको चाहिँ राइट हेर्नु पर्यो के। देन ही टर्न्स राइट भनेको अब यो साउथको चाहिँ राइट हेर्नु पर्यो हो। यसरी पछाडि साउथतिर फर्किएको छ साउथको राइट कता हुन्छ भन्नु त। साउथको राइट कता हुन्छ वेस्ट हो। उसको यो फेसको राइट हेर्ने हो। पछाडि फर्किसकेपछि यसको राइट हेर्ने हैन। पछाडि फर्किसकेपछि साउथ साउथको राइट कता भयो त वेस्ट वेस्ट तर्फ गयो। कति गयो 3 किलोमिटर गयो 3 किलोमिटर गयो हो। यो टोटल 10 थियो यति छ भने यति कति हुन्छ भन्नु त ल भन्नु त। यो टोटल 10 हो यो टोटल 10 हो अनि यति छ हो भन्ने भए चाहिँ यति कति हुन्छ यति 4 किलोमिटर हुन्छ। यति कति हुन्छ त 4 किलोमिटर हुन्छ है। अनि अब क्वेशनले के सोध्यो इन व्हिच डाइरेक्सन एन्ड हाउ फार इज इट फ्रम स्टार्टिङ पोइन्ट अनि यो अहिले यहाँ छ भने सुरुबाट इन व्हिच डाइरेक्सन एन्ड हाउ फार 4 3 कति हुन्छ 4 र 3 कति हो 3 4 कति हो 5 किलोमिटर। व्हिच डाइरेक्सन नर्थ वेस्ट यहाँबाट हेर्ने हो नि त। फ्रम स्टार्टिङ पोइन्ट भने चाहिँ यो के हो यो नर्थ हो यो वेस्ट हो। नर्थ र वेस्टको बिचको लाइनलाई हामी के भन्छौँ नर्थ वेस्ट 5 किलोमिटर नर्थ वेस्ट 5 किलोमिटर। अस्तिको पालि इन्सपेक्टरमा सोधेको भनेको कुन इन्सपेक्टरमा फाइनल एक्जाममा सोधेको कि कोलम्बियाको एक्जाममा सोधेको कि कहाँको इन्सपेक्टर सोधेको। एक्सन वर स्टार्ट मुभिङ टुवर्ड्स इच अदर टु प्लेस अपार्ट। तो
ल एकजना अघि त्यो साथीको 64 नम्बर क्वेसन राम्रै क्वेसन छ, म दिन्छु अनि तपाईँ त्यो होमवर्क गर्नु है सघाउन। ल म लेखिदिन्छु, तपाईँहरू गर्नु है। अहिले राजेन्द्र travels 10 kilometer towards east. Then he take left turn and travels 3 kilometer. He then takes right turn and travels 5 kilometer. He again takes right turn and again right turn and travels 8 kilometer and finally takes right turn and travel 3 kilometer. How far is he from his starting? And in which direction? ल यो क्वेसन कुन युनिभर्सल ट्रुथ भनेको नर्थ वेस्ट नर्थ इस्ट साउथ इस्ट। बुकको कस्ट अब खास बुकको कस्ट सोध्ने चिज होइन बुकको मूल्य सोध्नु हुँदैन, कपडाको मूल्य सोधे जस्तो। बुक चाहिँ 1295 पर्छ, तपाईँहरूलाई डिस्काउन्ट दिन्छन् होला, काठमाडौँतिर डिस्काउन्ट दिन्छन्। कोलम्बियामा किन्नु भयो भने तपाईँहरूलाई 960,000 रुपियाँ कतिमा दिनुहुन्छ। कोलम्बियाको अफिसमा एकजना दाइले बुक बेच्नुहुन्छ नि, उहाँले यहाँ अफिसमा दिँदा बाहिर तपाईँलाई अब कुन प्रदेशमा बुकको डिस्काउन्टै दिँदैनन् होइन। 950 कोलम्बियामा लिँदा अस्मिता घिम्रेजीले 950 दिनुभएको छ, कोलम्बियाको त्यो दाइले चाहिँ 950 मा दिनुहुन्छ तपाईँहरूले हो। विराटनगरमा 900 मै दिन्छ। ल अब ठिकै छ, जहाँ जति दियो पनि भइहाल्यो। ल अब यहाँ हेर्नु राजन, अब यो क्वेसन तपाईँहरू गर्नुहुन्छ कि मैले गरिदिउँ त भन्नु त? तपाईँहरू म गर्ने कि मैले गरिदिउँ? तपाईँहरू होमवर्क गर्ने? यस्तो फेरि होमवर्क गरेपछि भोलि फेरि यही क्वेसन त यहाँ बुकमा भइहाल्छ, यहाँ बुक हेरेर गरौँला होइन। हल्का होइन, मैले भनेपछि त एकैछिन एन्सर आइहाल्छ नि, मैले भन्दा त हल्का हुँदै हुँदैन। राजेन्द्र ट्राभल 10 किलोमिटर टुवार्ड्स ईस्ट तर्फ 10 किलोमिटर गयो। यो त चित्र बनाउने ठाउँ पनि भने छेउमा म बनाइदिन्छु, हेर्नु। ईस्ट तर्फ 10 किलोमिटर गयो, ट्राभल 10 किलोमिटर टुवार्ड्स ईस्टतिर कति गयो त? 10 किलोमिटर गयो हो, 10 किलोमिटर गयो है। देन ही टर्न्स लेफ्ट भनेको यसको माथि, एन्ड ट्राभल 3 किलोमिटर, 3 किलोमिटर लेफ्ट गयो। देन ही टेक्स राइट गयो कति? 5 किलोमिटर, 5 किलोमिटर गयो। अगेन ही टेक्स राइट एन्ड ट्राभल 8 किलोमिटर, भने यति 3 थियो भने 8 योभन्दा अलिक बढी हुने भयो, यति आउने भयो, 8 किलोमिटर आयो हो, 8 किलोमिटर। एन्ड फाइनल्ली टेक राइट एन्ड ट्राभल 3 किलोमिटर। अब यसको राइट भनेको वेस्टतिर आयो, 3 किलोमिटर भनेपछि यति 5 थियो, 3 भनेको यसलाई बिचसम्म मात्र ल्याउँ होइन, 3 किलोमिटर यति मात्र ल्यायौँ, किनभने यो टोटल त 5 हो नि त होइन त, टोटल 5 हो। 3 किलोमिटर मात्र ल्यायौँ, 3 किलोमिटर मात्र ल्याउँदा यो यसरी आयो नि होइन, यसरी आयो भनेपछि यहाँ अब हो यति आयो। अनि त्यसपछि के सोध्छ? फाइनल्ली टेक्स राइट एन्ड ट्राभल 3 किलोमिटर, हाउ फार इज फ्रम स्टार्टिङ पोइन्ट, सुरुको बिन्दुबाट भनेको यो सुरुको बिन्दुबाट यो कति टाढा छ?
हाउ फार कति टाढा छ र कुन दिशामा छ दिशा त थाहा भइसक्यो यस्तो छड्के लान आउनु बित्तिकै के हो साउथ इस्ट डिरेक्सन कति टाढा छ भनेर थाहा पाउनुलाई अब सुन्नु अब यहाँ दिमाग लाउनु पर्छ है यो टोटल 5 हो यो टोटल 5 हो है त यहाँ तलसम्म 5 हुनु पर्थ्यो तर यति 3 आएपछि यति भाग यो भाग 3 आएपछि यो 5 टोटल 5 को यति 3 आएपछि यति भनेको कति हुन्छ यो यति भनेको 2 हुने हो नि त टोटल 5 को यति 3 भएपछि यो 5 मध्येको यति 3 हो भने यति त 2 हो 2 हो भन्ने बित्तिकै अब यो भागलाई त यहीँसम्म जोड्नु पर्यो हेर्नु यो भागलाई यहीँसम्म जोड्नु पर्यो यो यसरी जोड्नु पर्यो यति 2 भन्नु पर्दा यहाँ चाहिँ पनि यो 2 हो 2 हो भनेपछि यो टोटल यहाँदेखि यहाँसम्म कति भयो यो यहाँदेखि यहाँसम्म 10 थियो यति 2 भयो भनेपछि यो टोटल कति भयो 10 र 2 जोड्दा यो टोटल यहाँदेखि यहाँसम्म कति भयो 10 2 12 भयो नि भयो कि भएन यो 10 र 2 कति भयो 12 भयो अब यो ठाडो हेर्नु ठाडो यहाँदेखि यहाँसम्म 8 किलोमिटर भनेको छ हो यहाँदेखि यहाँसम्म हामीलाई चाहियो ऊ यहाँसम्मको चाहियो हो नि त यहाँसम्मको चाहियो यहाँसम्म जति हुन्छ त्यसलाई नै हामी यहाँसम्मको मान्छौँ होइन त यो बराबरी बनाउँछ टोटल 8 थियो यति 3 हो यति भाग यो यति भाग 3 हो भन्ने हामीले थाहा पाउनु बित्तिकै यो भाग पनि 3 हो यति 3 हो भने टोटल 8 मा यति भने कति हो 5 यो भनेको 5 यो 5 भन्ने बित्तिकै यो पनि 5 भने चाहिँ अब सुन्नु यति 10 र 2 12 यो 10 प्लस 2 यो कति भयो 12 यो कति भयो 5 पाइथागोरस थ्योरम h इक्वल्स टु रुट अन्डर p स्क्वायर प्लस p स्क्वायर प्रयोग गर्नु 12 5 कति हुन्छ 13 किलोमिटर साउथ इस्ट ल यति मैले गर्दै अब यो चित्र स्क्रिनशट गर्ने घरमा दिमाग लाउनु है घरमा मजाले दिउँसो एकचोटि दोहोऱ्याएर हेर्नु होला ओके ओके क्लास गुड बाई भोलि अझै हामी यो क्वेसन गर्छौँ है यो टपिकको क्वेसनहरु भोलि अझै हामी यो टपिकको क्वेसनहरु गर्छौँ ओके गुड बाई सी यू टुमोरो